नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु सपनामा पैसा देखिएमा कस्तो फल मिल्दछ भन्ने बारेमा चर्चा लिएर। सपनामा पैसालाई विभिन्न स्वरूप र अवस्थामा देख्दा कस्तो कस्तो फल मिल्दछ भन्ने बारेमा एकैछिनमा छलफल त गर्ने नै छौँ। त्योभन्दा अगाडि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथै भिडियो मन परेमा लाइक कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, हामीले प्रायःजसो सपनामा कसैलाई पैसा दिएको वा कसैबाट पैसा लिएको देखि नै रहेका हुन्छौँ। तपाईँले पनि यस्तै सपना बेला बेलामा देखिरहनु भएको होला। तर यस्ता सपनाको फल सपनामा देखिएको विषय र परिस्थिति अनुसार फरक फरक हुन्छन्। सामान्यतया सपनामा पैसा देख्दा भविष्यमा हामीलाई हुने आर्थिक लाभ वा हानिको सङ्केत गर्दछ। यदि यस्ता सङ्केतलाई अवलम्बन गर्न सकेमा भविष्यमा हुने आर्थिक हानिलाई निकै कम गर्न सकिन्छ भने कतिपय अवस्थामा मौकाको सही सदुपयोग गरी भविष्यमा हुने लाभलाई गुणा गरी मनग्य आर्थिक लाभ लिन पनि सकिन्छ। आज हामी सपनामा पैसा देखिने यिनै विभिन्न अवस्थाको बारेमा कुरा गर्दैछौँ। सपनामा पैसा गन्दै गरेको वा आफूलाई निकै धनी अवस्थामा देखिएको छ भने तपाईँको लागि यो आर्थिक हिसाबले अत्याधिक शुभ समाचार हो। वर्तमान अवस्थामा तपाईँ जुनसुकै आर्थिक अभावमा गुज्रेको भए तापनि निकट भविष्यमा नै तपाईँका नयाँ नयाँ आम्दानीका स्रोतहरू थपिनेछन् र आर्थिक सम्पन्नता आउने सङ्केत हो। त्यसै गरी यदि कुनै अपरिचित मान्छे वा चिन्जानकै भए पनि ऊ जीवित छ र तपाईँसँग पैसा माग्यो वा उसलाई तपाईँले पैसा दिनुभयो भने यो तपाईँका लागि अशुभ समाचार हो। निकट भविष्यमा नै तपाईँको धन अनावश्यक ठाउँमा खर्च हुने वा हानि हुने सङ्केत गर्दछ। यदि तपाईँले कुनै ठाउँमा जरिवाना तिरेको, पुलिस वा वकिल वा अन्य कुनै डाकुलाई पैसा दिनुभएको सपना देख्नु भएमा तपाईँ निकट भविष्यमा नै कानुनी झमेलामा फस्ने वा धन हानि हुने सङ्केत पनि गर्दछ। तथापि यदि तपाईँले आफ्नो ऋण चुक्ता गरेको देख्नु भएमा भने तपाईँ आर्थिक बाधा, तपाईँका जति पनि आर्थिक बाधाहरू छन् ती बाधाहरू समाप्त हुने र आउँदा दिनमा आर्थिक प्रगति हुने सङ्केत यसले गर्दछ। त्यसै गरी तपाईँले बाटोमा अथवा अन्य कतै कुनै ठाउँमा पैसा भेटाउनु भयो अथवा बाटोमा हिँड्दा हिँड्दै तपाईँले पैसा भेटाउनु भयो तर त्यो पैसा कागजको नोट हो भने धन सम्पत्ति प्राप्त हुँदैछ निकट भविष्यमा नै भन्ने सङ्केत गर्दछ। आर्थिक उन्नति, सम्मानित रोजगारी र पदोन्नतिको अवसर पनि प्राप्त हुन्छ भन्ने सङ्केत गर्दछ भने तर त्यो तपाईँले भेटाएको पैसा धातुको सिक्का हो अथवा कुनै त्यस्तो ढ्याक पैसा भन्छौँ नि हामी, हो त्यस्तो ढ्याक पैसा हो भने यसले तपाईँलाई निकट भविष्यमा नै नराम्रा ग्रहहरू सुरु हुँदैछन् र तपाईँलाई आर्थिक परेशानीहरू, झमेलाहरू सुरु हुँदैछ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ। त्यसै गरी आफ्नो मान्यजन वा सम्मानित व्यक्तित्वबाट तपाईँले पैसा प्राप्त गर्नुभएको छ, उहाँहरूले तपाईँलाई पैसा दिनुभएको छ भने तपाईँलाई चाहिँ त्यस्ता मान्यजनहरूबाट उहाँहरूको आफूभन्दा ठुलाबडाहरूको साथ र सहयोग अनि आशीर्वादहरू, पुरस्कारहरू, मान सम्मान वा पदवी पनि प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। त्यसै गरी तपाईँले सपनामा जोगी, सन्यासी वा महात्माहरूलाई पैसा दान दिनुभएको छ भने तपाईँलाई भगवान्को आशीर्वाद प्राप्त हुन्छ, तपाईँको निकट भविष्यमा नै आर्थिक उन्नति हुन्छ भन्ने कुराको पनि यसले सङ्केत गर्दछ। त्यसै गरी कुनै मठ, मन्दिर, देवालय वा धार्मिक स्थलहरूमा तपाईँले दान दिनुभएको छ भने यो पनि अत्यन्तै शुभ समाचार हो र यसले तपाईँलाई आउने भविष्यमा पारिवारिक आर्थिक समृद्धि हुने, भगवान्को आशीर्वाद प्राप्त हुने सङ्केत पनि यसले गर्दछ। त्यसै गरी तपाईँलाई पितृले पैसा वा अन्य कुनै धन जन्य सामानहरू दिएर जानुभएको छ भने पितृको आशीर्वादले तपाईँले निकट भविष्यमा नै धन धन्यले सम्पन्न हुनुहुनेछ र परिवारमा खुसी र सन्तान वृद्धि हुन्छ भन्ने कुराको पनि यसले सङ्केत गर्दछ।
तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने पितृहरूले लाई हामीले दिएर पठायौँ अथवा पितृहरूले हाम्रो घरभित्रबाट सामानहरू लिएर जानुभयो, पैसाहरू झिकेर लिएर जानुभयो, बाकस दराजबाट पैसा झिकेर जानुभयो, अथवा त हाम्रा मरिसकेका कुनै पितृहरूले चाहिँ हाम्रो घरबाट पैसा झिकेर लगेको सपना हामीले देख्यौँ भने अनि हामीलाई चाहिँ त्यसले चाहिँ एकदमै धनहानिको सङ्केत गर्दछ, भविष्यमा हामीलाई दरिद्रता को अथवा हामीलाई आर्थिक अभावको सामना गर्नुपर्छ भन्ने कुराको पनि यसले सङ्केत गर्दछ।